यो शरीरलाई चलाउनको लागि हामीलाई भोजनको जरुरत पर्दछ, खानाको जरुरत पर्दछ। त्यसकारण हामी हिडुल गर्न सक्छौँ, काम गर्न सक्छौँ, दौडधुप गर्न सक्छौँ र यो भौतिक संसारमा हामी धेरै काम गर्न सक्छौँ। तर तपाईँले कहिले सोच्नु भएको छ, यो त हाम्रो बाह्य शरीरलाई चलाउनको लागि भोजनको जरुरत पर्दछ भनेर। तर मनलाई, एउटा आत्मालाई सञ्चालन गर्नको लागि कस्तो भोजनको जरुरत पर्छ भनेर तपाईँलाई थाहा नहुन सक्छ। आत्मालाई, मनलाई चलाउनको लागि हाम्रो भोजन भनेको ज्ञान हो, ध्यान हो। जब ध्यान र ज्ञान तपाईँले आफ्नो आत्मालाई दिनुहुन्छ, मन मस्तिष्कलाई दिनुहुन्छ, तब तपाईँको एउटा ऊर्जा भित्रैदेखि आउँछ र एउटा संसारलाई हेर्ने एउटा नजरियामा परिवर्तन आउँछ। हामी यो शरीरलाई सफा गर्नको लागि नुहाई धुवाई गर्छौँ, हामी सफा गर्छौँ, तर मनलाई सफा कहिले पनि गर्दैनौँ। र मनको भोजन, आत्माको भोजनको लागि हामी ध्यान र ज्ञानको खाना कहिले पनि खाँदैनौँ। ध्यान र ज्ञानको भोजन गर्न अत्यन्तै आवश्यक छ र यो ध्यान र ज्ञानको भोजन हामीले गर्न सक्यो भने हाम्रो आत्मा शुद्धि हुन्छ, आत्मा शुद्ध हुन्छ र हामी हरेक चिजलाई एउटा प्रेममय, करुणामय भावले हामी देख्न सक्छौँ। यो आत्मामा, यो मनमा नकारात्मक चिजहरू जम्दै जम्दै गइरहेको छ, यसलाई पखाल्नको लागि हामीले ध्यान गर्नुपर्छ, गुरुहरूको सत्सङ्गमा जानुपर्छ, जुन सत्सङ्गले हाम्रो जीवनमा एउटा बदलाव र परिवर्तन ल्याउनको लागि अहम भूमिका खेल्ने गर्दछ। अहिले वर्तमान समयमा मानिसहरू एकदमै दौडधुप र व्यस्त जीवन बाँचिरहेका छन्, जसको कारणले गर्दाखेरि उहाँहरू आफूलाई समय दिन सकिरहेका छैनन्। उनीहरू दौडमा लागेको छन्, धन कमाउनमा, पद कमाउनमा, प्रतिष्ठा बनाउनमा, राजनीतिक पावर, शक्ति प्राप्त गर्नमा लागेका छन् र त्यो दौड कहिले रोकिनेवाला छैन। र मन मर्दै गइरहेको छ, आत्मा मर्दै गइरहेको छ र आत्मालाई एउटा जीवित बनाउनको लागि, आत्मालाई जगाउनको लागि ज्ञान र ध्यानको आवश्यक छ र आफूलाई नियालेर हेर्न आवश्यक छ। कुनै दिन तपाईँ दिनभरि दौडधुप गरेर साँझ जब घर फर्किनुहुन्छ, खाना खाइसकेपछि 15-20 मिनट परमात्माको याद गर्नुहोस्, अल्लाहको याद गर्नुहोस्, येशूको याद गर्नुहोस्, तर याद चाहिँ गर्नुहोस्। र त्यो हामीले आफ्नो आफूले आस्था राख्ने गुरु, धर्मप्रति धार्मिक गुरुहरूलाई जब हामी आफ्नो आँखा अगाडि ल्याउँछौँ, तब उहाँहरूमा भएको पोजिटिभ भाइब, उहाँहरूले संसारलाई दिनुभएको दिव्य स्वरूप ज्ञान हाम्रो शरीरमा प्रवेश गर्छ अप्रत्यक्ष रूपमा र हाम्रो मन हलुको हुन्छ र हामी तनाव कम हुन थाल्छ। र अहिले मानिस भौतिक संसारमा प्रगति गर्नको लागि दौडधुप गरिरहेको छ र जसको कारणले गर्दाखेरि ऊ स्ट्रेसमा बाँचिरहेको छ, डिप्रेसनको शिकार भइरहेको छ, स्ट्रेस बढिरहेको छ। र जब हामी रोकिन्छौँ, हामी ध्यान गर्छौँ, तब हाम्रो आत्मामा जमेको ती विकारहरू पखालिन्छ, ती विकारहरू बाहिर जान्छ, फालिन्छ, तब हामी शुद्ध बन्छौँ। र यो आत्मा मन शुद्ध भएपछि हाम्रो शरीरमा एउटा यस्तो किसिमको ऊर्जा आउँछ, जुन ऊर्जाले तपाईँले अझ एउटा काम गर्ने जोस दिन्छ, जागर दिन्छ। त्यसकारण आत्मा शुद्धिकरणको लागि ध्यान र ज्ञानको अत्यन्तै आवश्यक छ। ध्यान सिक्नको लागि गुरुहरूको सत्सङ्गमा जानुहोस्, ज्ञान सिक्नको लागि गुरुहरूको सत्सङ्गमा जानुहोस्। र आजको भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको होला भन्ने आशा लिएको छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार, जय होस्।